Morning, Miss. अगाडिको क्लासमा हामीले म्युकर सुरु गरिसकेका थियौँ होइन? ओ मैम, पहिला अब केही सोधौँ है त, अन्जाईको क्यारेक्टर भन त महेश। महेश देवकोटा हजुर मैम, फन्जाईको क्यारेक्टर एउटा क्यारेक्टर भन त फन्जाईको, फन्जाई कस्तो अर्ग्यानिजम्सहरूलाई भनिन्छ? फन्जाई मैम, फन्जाई कस्तो अर्ग्यानिजम्सलाई भनिन्छ? क्लियर भएन है आवाज? माइकोटा भन्ने किङडममा पर्ने अर्ग्यानिजम्सलाई फन्जाई भनिन्छ भने फन्जाईको क्यारेक्टर के होला त? कस्तो अर्ग्यानिजम्सहरूलाई फन्जाई भनिन्छ? कस्तो अर्ग्यानिजम्सलाई फन्जाई भनिन्छ? फन्जाईको क्यारेक्टर के होला त? पनि आएन। महेश कस्तो अर्ग्यानिजम अरे? युक्यारियोटिक मल्टिसेलुलर। युक्यारियोटिक मल्टिसेलुलर हो, यहाँ लेखेको भएर मात्रै आयो? त्यति नै हो त? युक्यारियोटिक मल्टिसेलुलर त अरू प्लान्ट्सहरू पनि हो नि होइन र? अनि फन्जाई हुनको लागि चाहिँ के हुनु पर्यो त? युक्यारियोटिक मल्टिसेलुलर भएर मात्रै पुगेन नि त, के हुनु पर्यो फन्जाई हुनको लागि? फन्जाई भनेको क्लोरोफिल एब्सेन्ट भएको अर्ग्यानिजम छैन? फन्जाई भनेको, फन्जाई भन्ने अर्ग्यानिजम्सहरूमा क्लोरोफिल एब्सेन्ट हुन्छ, आफै फुड प्रिपेयर गर्न सकिँदैन होइन, सक्दैन। के हो तिमीहरूको भिडियो अन छ कि के हो? फिल्म पनि हेर्दैछ साइडमा? कसको भिडियो अन भएको? भने फन्जाई भन्ने अर्ग्यानिजम्स जसमा चाहिँ क्लोरोफिल एब्सेन्ट हुन्छ र फुड सेन्थेसाइज गर्न सक्दैन, तिनीहरूको मोड अफ न्युट्रिसन हेटेरोट्रोफिक हुन्छ भने फन्जाईमा पर्ने क्लासेसहरू, फन्जाईका क्लासेसहरू के हुन्छ? अभिसा, फन्जाईको क्लासेसहरू के हुन्? खै तिमीले त केही पनि पढ्दैन रहेछौ नि त। फाइकोमाइसिटिस होइन, जाइगोमाइसिटिस, उमाइसिटिस, एस्कोमाइसिटिस, अनि बेसिडियोमाइसिटिस र ड्युटेरोमाइसिटिस भने हामीले सुरु गर्ने म्युकर कुन क्लासमा पर्छ? हामीले पढ्न पढ्दै गरेको म्युकर कुन क्लासमा पढ्छ? सर्वेश प्रेजेन्ट छ कि छैन? जाइगोमाइसिटिसमा म्याम। जाइगोमाइसिटिसमा पढ्छ, ठिक छ। फाइकोमाइसिटिस क्लास हो र सब क्लास चाहिँ जाइगोमाइसिटिस भने। म्याम यो क्लासिफिकेसन देखि एकपल्ट फेरि भन्दिनु न। क्लासिफिकेसनै देखि भनिदिनु पर्ने?
हजुर क्लासिफिकेसन होइन फन्जा इज क्लासिफाइड इन्टु डिफरेन्ट क्लासेस फाइकोमाइसिटिस फाइकोमाइसिटिसमा दुईटा सब क्लासेसहरू छ उमाइसिटिस र जाइकोमाइसिटिस अनि त्यस्तै गरेर बेसिडियो एस्कोमाइसिटिस बेसिडियोमाइसिटिस र ड्युटेरोमाइसिटिस त्यस्तै गरेर फाइकोमाइसिटिस भन्ने क्लासमा कस्तो अर्ग्यानिजम पर्छ त कस्तो फन्जाहरू पर्छ यिनीहरूमा चाहिँ फिलामेन्ट फन्जाइको बडीलाई फिला माइसेलियम भनिन्छ है फन्जाइको बडीलाई माइसेलियम भनिन्छ र अब फाइकोमाइसिटिसहरूमा चाहिँ यो माइसेलियम चाहिँ कस्तो हुन्छ त फिलामेन्टस ब्रान्च र एसेप्टेड हुन्छ जसलाई चाहिँ सिनोसाइटिक पनि भनिन्छ सिनोसाइटिक भनेको चाहिँ के हो त थ्रु आउट द बडी पुरै फङ्गसको बडीमा चाहिँ कमन प्रोटोप्लाजम भयो बिचमा सेप्टा वाल एब्सेन्ट भयो भने त्यस्तोलाई चाहिँ सिनोसाइटिक भनिन्छ अथवा एसेप्टेड भनिन्छ भने अब फाइकोमाइसिटिसमा पर्ने अर्ग्यानिजम्सहरू जेनरली के हुन्छन् एक्वेटिक हुन्छन् टेरेस्ट्रियल हुन्छन् र तिनीहरूको मोड अफ न्युट्रिसन जुन हेटेरोट्रफिक मोड अफ न्युट्रिसन हुन्छ त्यो प्यारासाइटिक र सेप्रोफाइटिक हुन्छ यिनीहरू जेनरली डिजिज कजिङ माइक फङ्गसहरू हुन् र यिनीहरू चाहिँ जेनरली एक्वेटिकमा र रेयरली टेरेस्ट्रियल फर्ममा पाइन्छन् र यिनीहरू अब एक्वेटिक भएको कारणले यिनीहरूको चाहिँ स्पोर असेक्सुअल स्पोरलाई चाहिँ जू स्पोर भनिन्छ यो जू स्पोर भनेको चाहिँ के हो त स्पोरमा चाहिँ फ्लाजुला प्रेजेन्ट भयो भने जसले गर्दाखेरि यिनीहरू तैरिन सक्छन् त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ जू स्पोर त्यस्तो स्पोरलाई जू स्पोर भनिन्छ र सेक्सुअल रिप्रोडक्सन चाहिँ एप्लानो ग्यामेटिक फ्युजनबाट हुन्छ यस्तै गरेर अब एप्लानो ग्यामेटिक फ्युजन भनेको चाहिँ के हो त ग्यामेट्सहरूको बिचमा चाहिँ फ्युजन भयो टोटल फ्युजन भयो भने त्यसलाई एप्लानो ग्यामेटिक फ्युजन भनिन्छ त्यस्तै गरेर कन्ट्याक्ट बिचमा चाहिँ ट्युब डेभलप भयो भने कन्जुगेसन ग्यामेटेन्जियल कन्जुगेसन भनिन्छ अथवा त्यसलाई चाहिँ ग्यामेटेन्जियल कन्ट्याक्ट भनेर पनि भनिन्छ ट्युब फर्मेसन भयो भने र यिनीहरू दुई खालका हुन्छन् उमाइसिटिस र जाइगोमाइसिटिस र त्यस्तै गरेर उमाइसिटिसहरू एक्वेटिक हुन्छन् र प्यारासाइटिक फर्ममा हुन्छन् अथवा धेरै कम चाहिँ सेप्रोफाइटिक फर्ममा हुन्छन् र यिनीहरूको असेक्सुअल रिप्रोडक्सन अघि भनिहाले जू स्पोरबाट हुन्छ सेक्सुअल रिप्रोडक्सन चाहिँ एप्लानो ग्यामेटिक फ्युजनबाट अथवा ग्यामेटेन्जियल कन्ट्याक्टबाट हुन्छ र जाइगोमाइसिटिस जुन चाहिँ न्युकर पर्छ न्युकर पर्नेमा चाहिँ टेरेस्ट्रियल हुन्छन् र सेप्रोफाइटिक हुन्छन् उमाइसिटिस एक्वेटिक र प्यारासाइटिक हुन्छ भने जूमाइसिटिस चाहिँ टेरेस्ट्रियल र सेप्रोफाइटिक हुन्छन् र असेक्सुअल रिप्रोडक्सन चाहिँ नन मोटाइल स्पोरबाट हुन्छ जुन स्पोरलाई चाहिँ हामी जेनरली एप्लानो सरी स्पोरेन्जियो स्पोर भन्छौँ क्लाइमिडो स्पोर्स भन्छौँ र यिनीहरूको अब जाइगोमाइसिटिसहरूको चाहिँ रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन भएपछि जुन डिप्लोइड जाइगोट फर्मेसन हुन्छ त्यसलाई चाहिँ जाइगो स्पोर भनिन्छ किनभने यो चाहिँ रेस्टिङ स्पोर्स थिक वाल डेभलप गरेर रेस्टिङ स्पोर्स भन्छ यो चाहिँ म्युकरमा पाइन्छ र अब एस्कोमाइसिटिस भनेको त्यही इस्ट पर्ने क्लास हो अथवा पेनिसिलम नोटाटम भनेको पेनिसिलिन भन्ने जुन चाहिँ एन्टिबायोटिक प्रड्युस हुन्छ त्यो फङ्गसहरूको ग्रुपलाई चाहिँ एस्कोमाइसिटिस भनिन्छ र तिनीहरू टेरेस्ट्रियल हुन्छन् सेप्रोफाइटिक हुन्छन् र प्यारासाइटिक हुन्छन् तिनीहरूको हाइफा चाहिँ सेप्टेड हुन्छ बिचमा चाहिँ वाल डेभलप भएको हुन्छ सेप्टा वाल हुन्छ र अब कुनै कुनै युनिसेलुलर फर्म्सहरू पनि हुन्छन् जसलाई चाहिँ हामी इस्ट भन्छौँ यिनीहरूको भेजिटेटिभ रिप्रोडक्सन फ्रेग्मेन्टेसनबाट बर्डिङबाट र फ्युजनबाट हुन्छ फिसनबाट हुन्छ सेक्सुअल रिप्रोडक्सन कोनिडियाबाट हुन्छ कोनिडिया भनेको चाहिँ एक्जो स्पोर्स हो बाहिरै हुन्छ त्यो स्पोर्स चाहिँ क्लाइमिडो स्पोर्स र त्यस्तै गरेर सेक्सुअल रिप्रोडक्सन चाहिँ ग्यामेटेन्जियल पपुलेसन सरी ग्यामेटेन्जियल कन्जुगेसन र सोम्याटोग्यामीबाट हुन्छ सोम्याटोग्यामी भनेको चाहिँ पुरै हाइफल फ्युजन भएर हुनेलाई चाहिँ सोम्याटोग्यामी भनिन्छ र यहाँ सेक्सुअल रिप्रोडक्सनबाट बन्ने जुन डिप्लोइड जाइगोट हो यसलाई चाहिँ एस्कस भनिन्छ यहाँ चाहिँ र जाइगोट यो एस्कसमा चाहिँ जुन स्पोरहरू बन्छन् त्यसलाई चाहिँ एस्को स्पोर भनिन्छ यो चाहिँ जेनरली एस्कस फ्युजन भएर अथवा
यसको स्पोर फ्युजन भएर चाहिँ बन्ने फर्म भनेको चाहिँ के हो त यीस्टहरूमा हुन्छ र त्यस्तै गरेर यसकोमा बेसिडियोमाइसिटिस होइन बेसिडियोमाइसिटिस भनेको चाहिँ यो मसरुम पर्ने क्लास हो मसरुम जिम्मेले हामी थाहा पाइरहेको छ होइन खाने त्यसलाई हामी के भन्छौँ मसरुमलाई के भनिन्छ च्याउ च्याउ बिर्सेछु च्याउ होइन च्याउ पर्ने ग्रुपलाई चाहिँ बेसिडियोमाइसिटिस भनिन्छ है र अब च्याउ अथवा मसरुम चाहिँ कस्तो हुन्छ त टेरेस्ट्रियल फर्ममा हुन्छ होइन र अब ह्युमस रिच सबस्ट्राटममा हुन्छ जसलाई हामी सेप्रोफाइटिक भन्छौँ होइन कुनै कुनै यिनीहरूका मेम्बरहरू चाहिँ प्यारासाइटिक पनि हुन्छन् र कुनै कुनै चाहिँ सिम्बायोटिक फर्ममा पनि हुन्छन् र अब यिनीहरूको हाइफा ब्रान्च हुन्छ अब ट्युबुलर फर्ममा ब्रान्च अनि सेप्टेड हुन्छ बिचमा वाल पनि हुन्छन् र अब हाइफाहरू चाहिँ दुई प्रकारको हुन्छ यिनीहरूमा अथवा भन यिनीहरूको चाहिँ माइसेलियम भनौँ अब माइसेलियम भनेको के हो पहिला भन त वाट इज माइसेलियम माइसेलियम भनेको के हो तिमीहरूले वर्डहरू बुझेन जानेन पढेन भने त गाह्रै हुन्छ नि त बुझ्दैन माइसेलियम भनेको फङ्गसको बडीलाई के भनिन्छ माइसेलियम फङ्गसको बडी कस्तो हुन्छ त भन्दाखेरि ब्रान्च हुन्छ फिलामेन्टस हुन्छ होइन ट्युबुलर ब्रान्च फिलामेन्टस बडी जुन हुन्छन् तिनीहरू त्यस्तो बडीलाई चाहिँ फङ्गस बडीलाई चाहिँ माइसेलियम भनिन्छ र बेसिडियोमाइसिटिसको मेम्बरमा चाहिँ दुई खालको माइसेलियम हुन्छ प्राइमेरी माइसेलियम र सेकेन्डरी माइसेलियम प्राइमेरी माइसेलियम भनेको चाहिँ स्पोर जर्मिनेट भएर सुरुमा बन्ने माइसेलियम स्पोर जर्मिनेट भएर बन्नेलाई चाहिँ प्राइमेरी माइसेलियम त्यस्तै गरेर पछाडि बन्ने माइसेलियमलाई चाहिँ सेकेन्डरी माइसेलियम भनिन्छ भन्नाले सेकेन्डरी माइसेलियम चाहिँ दुईवटा प्राइमेरी माइसेलियम फ्युजन भएर बन्छ दुईवटा बेसिडियो स्पोर्स बेग्ला बेग्लै बेसिडियो स्पोर जर्मिनेट भएर प्राइमेरी माइसेलियम बन्छ बेग्ला बेग्लै र त्यो प्राइमेरी माइसेलियमको चाहिँ हाइफल फ्युजन भएर चाहिँ सेकेन्डरी माइसेलियम भन्छ र त्यस्तो सेकेन्डरी माइसेलियमहरू चाहिँ बाई न्युक्लिएट हुन्छन् प्राइमेरी माइसेलियम चाहिँ सिङ्गल न्युक्लिएट हुन्छ होइन एउटा हरेक सेलमा चाहिँ एउटा न्युक्लियस हुन्छ भने सेकेन्डरी माइसेलियममा चाहिँ हरेक सेलमा दुईवटा न्युक्लियस हुन्छ किनभने सेकेन्डरी माइसेलियम दुईवटा प्राइमेरी माइसेलियम मिलेर बनेको हुन्छ र सेकेन्डरी माइसेलियममा चाहिँ दुईवटा न्युक्लियस त्यस्तै गरेर बिचमा चाहिँ ग्याप पनि हुन्छ पोर पनि हुन्छ त्यसलाई डोली पोर भनिन्छ र असेक्सुअल रिप्रोडक्सन यिनीहरूमा कोनिडियाबाट हुन्छ है बेसिडियोमाइसेटिसका मेम्बरहरूमा कोनिडियाबाट हुन्छ असेक्सुअल रिप्रोडक्सन त्यस्तै गरेर क्लामिडो स्पोर्सबाट पनि हुन्छ सेक्सुअल रिप्रोडक्सन चाहिँ सोम्याटोग्यानीबाट हुन्छ मैले अघि भने सेकेन्डरी माइसेलियम भनेको सेक्सुअल रिप्रोडक्टिभ माइसेलियम हो जुन चाहिँ प्राइमेरी माइसेलियम फ्युजन भएर बन्छ पुरै माइसेलियम अथवा भन पुरै ब्रान्च एक एकवटा ब्रान्च दुईवटा प्राइमेरी माइसेलियमको ब्रान्च जसलाई हाइफा भनिन्छ हाइफल फ्युजन भएर हुन्छ र त्यस्तो खालको रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सनलाई चाहिँ सोम्याटोग्यामी भनेर भनिन्छ र अब सोम्याटोग्यामीबाट बन्ने जुन माइसेलियम हो त्यो चाहिँ सेकेन्डरी माइसेलियम हो र त्यसमा दुईवटा न्युक्लियस हुन्छ त्यस कारणले सेकेन्डरी माइसेलियमलाई चाहिँ डाइक्यारियोटिक माइसेलियम भनेर पनि भनिन्छ र यसको चाहिँ अब डाइक्यारियोटिक माइसेलियममा चाहिँ जुन रिप्रोडक्सनको बेलामा बन्ने स्ट्रक्चर हो क्लब सेप स्ट्रक्चर डाइगोट त्यसलाई चाहिँ बेसिडिया भनेर भनिन्छ र अब यो बेसिडियाबाट चाहिँ बाहिर एक्जोस्पोर्स बन्छ जसलाई चाहिँ बेसिडियो स्पोर्स भनिन्छ बेसिडियो माइसिटिसका स्पोर्सहरूलाई सेक्सुअल रिप्रोडक्सन गर्ने स्पोर्सहरूलाई चाहिँ बेसिडियो स्पोर्स भनिन्छ ड्युटेरो माइसिटिस भनेको सबैभन्दा लास्ट चाहिँ क्लास हो र अब यो माइसेलिया यो क्लासमा चाहिँ एस्को माइसिटिस र बेसिडियो माइसिटिसका मेम्बरहरू जसले चाहिँ सेक्सुअल रिप्रोडक्सन गर्न सक्दैनन् जसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुन्छ त्यस्तो मेम्बरहरू मात्रै ड्युटेरो माइसिटिसमा पाइन्छन् र अब यो मेम्बरमा चाहिँ बेसिडियो माइसिटिसका जस्ता थ्यालस पनि हुन सरी माइसिलियम पनि हुनसक्छ अथवा एस्को माइसिटिसका जस्ता मेम्बरहरू पनि हुनसक्छन् जसको चाहिँ माइसेलियम हुन्छ होइन र अब तर यिनीहरूले के गर्दैनन् त यो मेम्बरमा पर्ने अर्ग्यानिजम्सहरूले सेक्सुअल रिप्रोडक्सन चाहिँ गर्दैनन् त्यस कारणले यिनीहरूलाई
फन्जाई इम्परफेक्टी भनेर भनिन्छ। यो यो क्लासमा पढ्ने जति पनि फङ्गसहरू छन् तिनीहरूलाई चाहिँ फन्जाई इम्परफेक्टी अथवा इम्परफेक्ट फन्जाई भनेर भनिन्छ, किनभने यिनीहरूले सेक्सुअल रिप्रोडक्सन गर्न सक्दैनन्। ड्युटेरोमाइसिटिसका मेम्बरहरूले सेक्सुअल रिप्रोडक्सन गर्न सक्दैनन्, त्यस कारणले यिनीहरूलाई चाहिँ फन्जाई इम्परफेक्टी भनिन्छ। म्युकर, अब म्युकर मैले अघि पनि भनेको थिएँ, म्युकर चाहिँ सेप्रोफाइटिक फङ्गस हो। यो चाहिँ केमा पर्छ त, क्लास फाइकोमाइसिटिसमा पर्छ, सब क्लास जाइकोमाइसिटिसमा पर्छ, र यसको जेनेराको नाम हो म्युकर। अब म्युकर चाहिँ कहाँ कहाँ पाइन्छ त भन्दाखेरि, तिमीहरूले प्र्याक्टिकल क्लासमा चाहिँ देखेको फङ्गस अथवा भन स्लाइड बनाएको फङ्गस होइन। र अब यो म्युकरमा चाहिँ 150 स्पेसिसहरू छन्। म्युकर भनेको चाहिँ जेनेरा भयो र यसको चाहिँ 150 स्पेसिसहरू छन् र यिनीहरू सेप्रोफाइटिक फङ्गसहरू हुन्। यो सेप्रोफाइटिक फङ्गस भनेको कस्तोलाई भन्ने, सेप्रोफाइट भन्ने फङ्गसहरू कस्ता हुन्छन्, कहाँ पाइन्छन्, न्युट्रिसन कहाँ कसरी एडप्ट गर्छन्। सेप्रोफाइटिक फङ्गसहरूले डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटरबाट चाहिँ फुड म्याटेरियल एब्जर्ब गर्छन्, त्यस्ता फङ्गसलाई सेप्रोफाइटिक भनिन्छ। म्युकर पनि एक खालको सेप्रोफाइटिक फङ्गस हो। यो चाहिँ ब्रेडमा, जाममा, पिकलमा, लेदर होइन, अब मोइस्ट क्लोथ्सहरूमा, एनिमल डङ्कमा पाइन्छन्। र अब यिनीहरूको चाहिँ भेजिटेटिभ बडी जसलाई चाहिँ माइसेलियम भनिन्छ भने यिनीहरूको हाइफाहरू कस्ता हुन्छन् त, सेप्टेड हुन्छन्, सिनोसाइटिक हुन्छन्, किनभने फाइकोमाइसिटिसका मेम्बरहरूमा पर्ने सबै के हुन्छन् त, सरी सेप्टेड होइन है, यो सेप्टेड होइन, असेप्टेड, अथवा त्यसलाई हामी के पनि भन्छौँ, सिनोसाइटिक भन्छौँ। र हाइफा यिनीहरूमा चाहिँ अर्ली स्टेजमा व्हाइट कटनी मास जस्ता हुन्छन्, रुवाको भुवा जस्तो देखिन्छन्, र त्यो रुवाको भुवा जसलाई चाहिँ माइसेलियम भनिन्छ भने त्यहाँ चाहिँ तिन खालका चाहिँ हाँगाहरू हुन्छन् जसलाई हामी हाइफा भन्छौँ। र अब तिनवटा हाँगाहरू जुन चाहिँ सबस्ट्राटममा छन् अथवा ब्रेडमा यो उम्रिन्छ होइन, यसलाई ब्रेडमा उम्रिने भएको कारणले पनि यसलाई चाहिँ ब्रेड मल्ड भनेर भनिन्छ। र अब म्याच्योर भइसकेपछि चाहिँ यो ब्ल्याक कलरको हुन्छ, त्यस कारणले यसलाई चाहिँ ब्ल्याक मल्ड भनेर पनि भनिन्छ। र अब अर्ली स्टेजमा चाहिँ यो के हुन्छ त, व्हाइट कटनी मास जस्ता हुन्छन् र तीन प्रकारका चाहिँ हाइफाहरू हुन्छन्। हाइफा भनेको चाहिँ यिनीहरूको ब्रान्चेसहरूलाई भनिन्छ, हाइफा माइसेलियमका ब्रान्चेसहरूलाई हाइफा भनिन्छ। र जुन ब्रेडको अथवा सबस्ट्राटममा हुनेलाई चाहिँ प्रोस्टेड हाइफा भनिन्छ। प्रोस्टेड भनेको चाहिँ कस्तो हो त, जुन चाहिँ भुइँमै लत्रिराख्छन्, भुइँमै टाँसिन्छन्, उठ्न सक्दैनन् भने त्यस्तोलाई चाहिँ प्रोस्टेड भनिन्छ। र प्रोस्टेड हाइफाहरू चाहिँ सबस्ट्राटममा हुन्छन् र केही प्रोस्टेड हाइफाहरूबाट कुनै हाँगाहरू चाहिँ माथि पनि उठेका हुन्छन्, त्यस्तालाई चाहिँ एरियल हाइफा भनिन्छ अथवा सबटेरेनियन हाइफा भनेर पनि भनिन्छ तिनीहरूलाई। र त्यस्तो एरियल हाइफा पछाडि गएर चाहिँ रिप्रोडक्सनमा पनि, असेक्सुअल रिप्रोडक्सनमा पनि भाग लिन्छ त्यसले, र त्यसको टुप्पोहरूमा चाहिँ स्पोरेन्जिया भन्छन्। र त्यस्तै गरेर कुनै हाइफाहरू चाहिँ सबस्ट्राटम मुनि पनि, अन्डरग्राउन्ड हाइफाहरू पनि हुन्छन्, कुनै मुनितिर गएका हुन्छन्, तिनीहरूलाई चाहिँ अन्डरग्राउन्ड हाइफा अथवा राइजोइडल हाइफा भनेर पनि भनिन्छ है। माने यो चाहिँ यिनीहरूको भेजिटेटिभ स्ट्रक्चर हो। अब यिनीहरूको रिप्रोडक्सन, म्युकरले रिप्रोडक्सन भेजिटेटिभ मेथडबाट गर्छ, भेजिटेटिभ रिप्रोडक्सन फ्रेगमेन्टेसनबाट गर्छ। त्यस्तै गरेर असेक्सुअल रिप्रोडक्सन चाहिँ ओइडियाबाट, क्लाइमिडोस्पोर्सबाट फर्मेसन भएर हुन्छ भने, सेक्सुअल रिप्रोडक्सन चाहिँ ओइडिया, क्लाइमिडोस्पोर्स र स्पोरेन्जियोस्पोर फर्मेसन गरेर हुन्छ र सेक्सुअल रिप्रोडक्सन पनि यिनीहरूमा हुन्छ भने। अब असेक्सुअल रिप्रोडक्सन
असेक्सुअल रिप्रोडक्सनमा जुन स्पोरहरू बन्छन् तिनीहरूलाई ओइडिया भनिन्छ। अब यो ओइडिया भनेको चाहिँ के हो त, ओइडिया भनेको चाहिँ अनफेभरेबल कन्डिसनमा म्युकर चाहिँ अनफेभरेबल कन्डिसनमा, जस्तो कि यिनीहरूको फेभरेबल कन्डिसन भनेको चाहिँ मोइस्ट स्टेडी प्लेसेसहरू हुन् होइन, टेरेस्ट्रियल ह्याबिट्याटमा छन् भने, तर अब कुनै बेला कुनै कुनै अवस्थामा चाहिँ यिनीहरू चाहिँ लिक्विड मिडियममा पनि जर्मिनेट हुन सक्छन् भने, अब लिक्विड मिडियम भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तो चिनीको झोलहरू छ भने त्यस्तोहरूमा पनि के हुनसक्छ अरे त, अथवा कुनै फ्रुट जुसहरू छ भने त्यहाँ पनि म्युकर जर्मिनेट हुन सक्छ भने, त्यो अवस्थामा जर्मिनेट भएको म्युकरहरूले चाहिँ ओइडिया फर्मेसन गरेर असेक्सुअल रिप्रोडक्सन गर्छन्। र अब यो रिप्रोडक्सनको बेलामा के हुन्छ त, यिनीहरूको जुन असेप्टेड हाइफाहरू छन्, म्युकरको हाइफा असेप्टेड हुन्छ, तर अब अनफेभरेबल कन्डिसनमा जस्तो लिक्विड मिडियममा चाहिँ यो जर्मिनेट भयो भने यिनीहरूको हाइफाहरू चाहिँ सेग्मेन्टेड हुन्छन्, सबै चाहिँ बिचमा वाल डेभलप हुन्छ, र त्यो वाल डेभलप भएको हरेक सेग्मेन्ट चाहिँ के हुन्छ अरे त, राउन्ड अप भएर स्पोर बन्छ, त्यस्तो स्पोरलाई चाहिँ ओइडिया भनिन्छ। र अब फेभरेबल कन्डिसन आयो भने ओइडिया जर्मिनेट भएर फेरि के गर्न सक्छ त, नयाँ माइसेलियम डेभलप गर्न सक्छ। क्लाइमिडो स्पोर्स, क्लाइमिडो स्पोर्स पनि अनफेभरेबल कन्डिसनमै हुन्छ, र यो क्लाइमिडो स्पोर्समा चाहिँ जुन असेप्टेड हाइफा हो त्यसको चाहिँ त्यो असेप्टेड हाइफामा चाहिँ ठाउँ ठाउँमा चाहिँ प्रोटोप्लाज्म कन्सन्ट्रेट भएर, त्यो ठाउँ ठाउँमा प्रोटोप्लाज्म कन्सन्ट्रेट भएको रिजन चाहिँ वाल फर्मेसन भएर राउन्ड अप भएर स्पोर भन्छ भने, त्यस्तो स्ट्रक्चरलाई चाहिँ क्लाइमिडो स्पोर्स भनिन्छ। र क्लाइमिडो स्पोर्स पनि फेभरेबल कन्डिसनमा जर्मिनेट भएर नयाँ माइसेलियम भन्छ भने, ओइडिया क्लाइमिडो स्पोर्स भनेको यो दुवै चाहिँ के हुन् त, अनफेभरेबल कन्डिसनमा डेभलप हुने स्पोर्सहरू, असेक्सुअल स्पोर्सहरू हुन् म्युकरमा। र म्युकरको चाहिँ सेक्सुअल असेक्सुअल रिप्रोडक्सन चाहिँ यो स्पोरेन्जियो स्पोर फर्मेसनबाट चाहिँ हुने जुन छ त्यो चाहिँ इम्पोर्टेन्ट हो, र तिमीले देखेको प्र्याक्टिकल क्लासमा तिमीले जुन स्लाइड बनायौ म्युकरको त्यसमा पनि तिमीले देखेको भनेको चाहिँ यही स्पोरेन्जियो स्पोर फर्मेसन हो, तिमीले यो देखाएको थियो जस्तो लाग्छ मलाई होइन, भने स्पोरेन्जियो स्पोर भनेको पनि के हो त, वान अफ द मेथड अफ असेक्सुअल रिप्रोडक्सन, र यो चाहिँ फेभरेबल कन्डिसनमा फर्मेसन हुन्छ। र अब यो फेभरेबल कन्डिसनमा बन्दाखेरि फर्स्टमा चाहिँ के हुन्छ त, यो जुन एरियल हाइफा हो, यो एरियल हाइफाको चाहिँ टुप्पो टिप्स चाहिँ राउन्ड स्वेलिङ हुन थाल्छ र बढ्दै जान्छ, र यसरी बढ्दै गइसकेपछि यहाँ जुन प्रोटोप्लाज्महरू हुन्छन् हाइफाबाट आएका, त्यो प्रोटोप्लाज्म चाहिँ टुप्पोको टुप्पोमा आउँछ, र टुप्पोमा पनि फेरि के हुन्छ त, पोलार रिजन अथवा भन पेरिफेरल रिजनमा चाहिँ बाहिर बाहिरको रिजनमा चाहिँ के हुन्छ त, प्रोटोप्लाज्म माइग्रेट हुन्छन् र बिचमा चाहिँ खाली हुन्छ, यो खाली भएको रिजनलाई चाहिँ कोलुमेला भनिन्छ, र बाहिरको जुन पोलार रिजन पेरिफेरल रिजन हो, यो पेरिफेरल रिजनमा चाहिँ जुन प्रोटोप्लाज्महरू हुन्छन् हरेक न्युक्लियसमा चाहिँ साइटोप्लाज्म र वाल डेभलप भएर चाहिँ के बन्छ त, स्पोर बन्छ, र त्यस्तो स्पोर्सहरूलाई चाहिँ स्पोरेन्जियो स्पोर्स भनिन्छ, र त्यो जुन बनेको टुप्पोमा बनेको स्याक लाइक स्ट्रक्चर हो त्यसलाई चाहिँ स्पोरेन्जिया भनिन्छ, र बिचमा जुन खाली हुन्छ त्यसलाई चाहिँ पोलुमेला भनिन्छ। यो चाहिँ केबाट बन्छ त, यो चाहिँ एरियल हाइफाबाट बन्छ है, भने रिप्रोडक्सनको बेलामा के हुन्छ त, प्रोस्टेड हाइफा गिभ राइज टु एरियल हाइफा, द टिप अफ द एरियल हाइफा स्वेल टु फर्म स्पोरेन्जिया, द प्रोटोप्लाज्म फ्रम द एडजेसेन्ट हाइफा एक्युमुलेट एट द स्पोरेन्जिया एन्ड लेटर डिफ्रेन्सिएटेड इन्टु टु रिजन, पेरिफेरल रिजन इज नोन एज स्पोर प्लाज्म एन्ड द सेन्ट्रल रिजन स्टेराइल रिजन इज नोन एज कोलुमेला, स्पेलिङ मिस्टेक भएको रहेछ, कोलुमेला। र
त्यो कोलुमेला त्यो स्पोर प्लाज्ममा भएको पेरिफेरल फर्टाइल रिजनमा चाहिँ के हुन्छ त क्लिभेज भएर के बन्छ स्पोरेन्जियो स्पोर्स बन्छ र ड्युरिङ म्याच्युरिटी स्पोरेन्जियल वाल ब्रेक्स एन्ड फर्म्स स्पोर्स सो ड्युरिङ म्याच्युरिटी यो स्पोरेन्जिया कस्तो देखिन्छ ब्ल्याक कलरको देखिन्छ त्यसै कारणले यसलाई ब्ल्याक मल भनेर पनि भनिन्छ र सेक्सुअल रिप्रोडक्सन टेक्स प्लेस बाई ग्यामेटेन्जियल कन्जुगेसन माने अब म्युकरहरू दुई खालका हुन्छन् मोस्टली हेटेरोथ्यालिक हुन्छ र रेयरली चाहिँ होमोथ्यालिक हुन्छ हेटेरोथ्यालिक भनेको चाहिँ के हो त डिफ्रेन्ट थ्यालसबाट अथवा डिफ्रेन्ट माइसेलियमको हाइफल फ्युजन भएर सेक्सुअल रिप्रोडक्सन हुन्छ भने त्यसलाई चाहिँ हेटेरोथ्यालिक भनिन्छ भने अब एउटै माइसेलियमको चाहिँ दुईटा हाइफाको बिचमा भयो डिफ्रेन्ट हाइफाको बिचमा डिफ्रेन्ट माइसेलियमको हाइफाको बिचमा भयो भने हेटेरोथ्यालिक भने एउटै माइसेलियमको दुईटा हाइफाको बिचमा भयो भने होमोथ्यालिक र अब मोस्टली म्युकरहरू चाहिँ के हुन्छन् त हेटेरोथ्यालिक हुन्छन् जुनमा चाहिँ के हुन्छ त दुईटा हाइफा अफ डिफ्रेन्ट माइसेलियमको बिचमा चाहिँ कन्जुगेसन ट्युब डेभलप भएर चाहिँ के बन्छ त जाइगो स्पोर फर्मेसन हुन्छ भने अब होमोथ्यालिक अथवा हेटेरोथ्यालिक दुइटैमा के हुन्छ त होमोथ्यालिक भनेको सेम हाइफाको बिचमा हेटेरोथ्यालिक भनेको डिफ्रेन्ट हाइफाको बिचमा भने ड्युरिङ रिप्रोडक्सन के हुन्छ त हाइफा जुन एउटै हुन पनि सक्छ दुइटा हुन पनि सक्छ बेग्ला बेग्लै माइसेलियमको भने तिनीहरू के हुन्छन् दे कम क्लोज टु इच अदर नजिकमा आउँछन् र नजिकमा आइसकेपछि के हुन्छ त तिनीहरूको नजिकमा आइसके यो दुइटा हाइफाहरू नजिकमा आइसकेपछि चाहिँ तिनीहरूको कन्ट्याक्ट वाल भएको रिजनमा चाहिँ आउटग्रोथ डेभलप हुन्छ यो आउटग्रोथलाई चाहिँ प्रोमाइसेलियम भनिन्छ यसलाई चाहिँ प्रोमाइसेलियम यो आउटग्रोथ जुन डेभलप भयो प्रोटुबरेन्स जुन डेभलप भयो यसलाई चाहिँ प्रोमाइसेलियम भनिन्छ र अब यो प्रोमाइसेलियम बढ्दै जान्छ र दुवैतिरको हाइफाबाट डेभलप भएको प्रोमाइसेलियमहरू चाहिँ के हुन्छ त नजिकमा आएर टाँसिन्छ नजिकमा आउँछन् कन्ट्याक्ट हुन्छन् र तिनीहरूको कन्ट्याक्ट भएको रिजनमा पनि के हुन्छ त दुईतिर चाहिँ रिजन सेपरेसन हुन्छ टुप्पोलमा चाहिँ प्रोटोप्लाज्म कन्सन्ट्रेट हुन्छ भने बाहिरतिरको रिजनमा चाहिँ के हुन्छ प्रोटोप्लाज्म एब्सेन्ट हुन्छ यो प्रोटोप्लाज्म एब्सेन्ट भएको ठाउँलाई चाहिँ सस्पेन्सर भनिन्छ भने टुप्पो जहाँ चाहिँ प्रोटोप्लाज्म कन्सन्ट्रेट हुन्छन् त्यो रिजनलाई चाहिँ ग्यामेटेन्जिया भनिन्छ र अब मैले अघि यहाँनिर प्रोमाइसेलियम भने यसलाई चाहिँ प्रोमाइसेलियम मात्रै होइन प्रो ग्यामेटेन्जिया पनि भनिन्छ है भने अब ग्यामेटेन्जिया दुईवटा हाइफाबाट आएको जुन दुईवटा ग्यामेटेन्जिया हो जुन चाहिँ के हुन्छन् त सिनोसाइटिक हुन्छन् सिनोसाइटिक भएको कारणले यिनीहरूलाई ग्यामेटेन्जिया भनेको त्यो सिनोसाइटिक भनेको के हो धेरै न्युक्लियस हुन्छ हरेक ग्यामेटेन्जियामा चाहिँ यो दुईवटा जुन ग्यामेटेन्जिया छ यो दुइटैमा चाहिँ के हुन्छ धेरै धेरै न्युक्लियसहरू हुन्छन् र अब यिनीहरूको बिचमा कन्ट्याक्ट वाल डिजल्भ हुन्छ र यो कन्ट्याक्ट वाल डिजल्भ भयो भने के हुन्छ यो दुईवटा ग्यामेटेन्जियामा भएको न्युक्लियसहरूको बिचमा चाहिँ फ्युजन हुन थाल्छ जस्तो एउटा ग्यामेटेन्जियममा 12 न्युक्लियस छ अर्को ग्यामेटेन्जियममा 10 न्युक्लियस छ भने चाहिँ के हुन्छ त 10-10 न्युक्लियसको बिचमा पेयरिङ हुन्छ भने एउटा ग्यामेटेन्जियममा दुईवटा एक्स्ट्रा छ न्युक्लियस भने त्यो दुईवटा न्युक्लियस चाहिँ के हुन्छ त पेयरिङ हुन नपाएको कारणले तिनीहरू चाहिँ डिसइन्टिग्रेट हुन्छ भने यसरी चाहिँ सिनोजाइगोट फर्मेसन हुन्छ सिनोजाइगोट भनेको धेरैवटा डिप्लोइड न्युक्लियस भएको जाइगोटलाई चाहिँ सिनोजाइगोट भनिन्छ भने अब त्यसरी चाहिँ अब यो जाइगोटमा चाहिँ के हुन्छ त वाल फर्मेसन हुन्छ थिक वाल डेभलप हुन्छ तिनवटा वाल बन्छ त्यस्तो र त्यस्तो जाइगोट जसमा चाहिँ थिक वाल डेभलप हुन्छ जुन धेरै समयसम्म सर्भाइभ गर्न सक्छ होल अनफेभरेबल सिजनमा चाहिँ सर्भाइभ गर्न सक्छ त्यस्तो स्कोरलाई चाहिँ जाइगो स्कोर भनिन्छ जाइगोट नै के भयो त अब थिक वाल डेभलप भएर जाइगो स्पोर बन्यो
भने यसरी चाहिँ यिनीहरूको सेक्सुअल रिप्रोडक्सन हुन्छ। र अब सेक्सुअल रिप्रोडक्सन को बेलामा जाइगोस्पोर फर्मेसन भयो, जाइगोस्पोरलाई चाहिँ रेस्टिङ स्पोर्स पनि भनिन्छ, किनभने यो चाहिँ थिक वाल्ड यसमा डेभलप भएको हुन्छ, रिजर्भ फुड मेटेरियल्सहरू हुन्छन् र होल अनफेभरेबल सिजनमा चाहिँ यो के गर्न सक्छ, सर्भाइभ गर्न सक्छ। र फेरि फेभरेबल सिजन आयो भने के हुन्छ अरे त, यो जर्मिनेट भएर यसले यो जर्मिनेट हुन थाल्छ। र अब जर्मिनेसनको बेलामा पनि यिनीहरूमा चाहिँ के हुन्छ त, जुन धेरैवटा न्युक्लियस डिप्लोइड न्युक्लियसहरू हुन्छन्, त धेरैवटा डिप्लोइड न्युक्लियसहरू मध्ये एउटा मात्रै डिप्लोइड न्युक्लियस रहेर अरू सबै चाहिँ के हुन्छन् त, डिसइन्टिग्रेट हुन्छन्। र त्यो एउटा जुन डिप्लोइड न्युक्लियस रहेको हुन्छ त्यो डिप्लोइड न्युक्लियसमा चाहिँ मियोसिस सेल डिभिजन भएर ह्याप्लोइड न्युक्लियाईहरू बन्छन्, र चारवटा ह्याप्लोइड न्युक्लियाईमा चाहिँ तिनवटा चाहिँ डिसइन्टिग्रेट हुन्छन् र एउटा मात्रै रहन्छ। र अनि त्यो एउटा रहेको न्युक्लियसमा चाहिँ अब के हुन्छ त, साइटोप्लाजम अनि त्यस्तै गरेर वाल फर्मेसन भएर स्पोर बन्छ, त्यसमा माइटोसिस सेल डिभिजन भएर लार्ज नम्बर अफ ह्याप्लोइड स्पोर्सहरू बन्छन्, र त्यस्तो स्पोर्सहरूलाई जर्म स्पोर्स भनिन्छ। र जर्मिनेसनको बेलामा चाहिँ प्रोमाइसेलियम डेभलप हुन्छ, प्रोमाइसेलियममा चाहिँ जर्म स्पोर्सहरू बन्छन्, र यो जर्म स्पोर्स चाहिँ अब सुटे के अरे फेभरेबल कन्डिसनमा चाहिँ जर्मिनेट भयो भने नयाँ माइसेलियम बन्छ। भने यसरी चाहिँ के हुन्छ त, सेक्सुअल रिप्रोडक्सन हुन्छ, र सेक्सुअल रिप्रोडक्सन चाहिँ रेयरली हुन्छ म्युकरमा, अनफेभरेबल कन्डिसनमा हुनेलाई चाहिँ हामीले के भन्छौँ त, सेक्सुअल रिप्रोडक्सन भन्छौँ। र म्युकरमा चाहिँ कमनली हुने रिप्रोडक्सन भनेको चाहिँ के हो त, स्पोरेन्जियो स्पोर फर्मेसन भएर हुने हो। अब तिमीहरूले प्र्याक्टिकल क्लासमा देखेको पनि यही स्पोरेन्जियो स्पोर फर्मेसन भएर हुने हो। रोशन पौडेल सुनिरहेछ? Yes, ma'am. रोशन छैन यहाँ त, स्क्रिनमा त आइरहेको छ। रोशन सुनिरहेछ? अहिले भर्खरै मैले म्युकर भनेर पढाएँ होइन, हो सुनेको थियो भने म्युकरको असेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ त, म्युकरको असेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ? म्युकरले असेक्सुअल रिप्रोडक्सन केबाट गर्छ? नॉन मोटाइल स्पोरबाट। ना स्पोरहरुको नाम के हो त? ओइडिया, स्पोरेन्जियो स्पोर, स्पोरेन्जियो स्पोर्स अनि क्ल्यामिडो, स्पोरेन्जियो ओइडिया क्ल्यामिडो स्पोर्स अनि स्पोरेन्जियो स्पोर्स भनेको कस्तो स्पोरलाई स्पोरेन्जियो स्पोर्स भन्ने? प्र्याक्टिकल क्लासमा देखाएको थियो याद छ? प्र्याक्टिकल क्लासमा फन्जा हेरेको फन्जा हेरेको याद छ कि छैन? हेरेको हो कस्तो
याद छ जस्तो लागेन है मलाई. कसरी बनायो स्लाइड याद छ? प्र्याक्टिकल क्लास स्लाइड बनायो हो. के देख्यो भन त, कस्तो देख्यो भन त, यतिखेर याद, अब याद नहुन पनि सक्छ. नेपालीमा फन्जाइलाई के भन्ने? फन्जाइलाई ढुसी. ढुसी है. प्र्याक्टिकल क्लासमा हामीले केबाट निकालेको थियौँ त्यो हेर्नलाई? यसमा बनाएको थियो म्याम, वाटर ट्रफमा. ओ है, ल ल ल. फन्जाइको क्यारेक्टर भन्न आउँछ है, भन्न. फन्जाइको क्यारेक्टर, एउटा क्यारेक्टर भन त, अघि पनि मैले सोधेको थिएँ. फन्जाइको क्यारेक्टर कस्तो अर्गानिजमलाई फन्जाइ भनिन्छ? तिमीलाई फन्जाइ नै आउँदैन भने के पढाउनु अरू? कस्तो अर्गानिजमलाई फन्जाइ भन्ने भन त? दिनेश श्रेष्ठ, फन्जाइको क्यारेक्टरिस्टिक्स भन त एउटा दुईटा. फन्जाइ सेप्रोफाइटिक मात्रै हुन्छ त? फन्जाइ सेप्रोफाइटिक नेचरको मात्रै हुन्छ? कहाँ लेखेछ हौ फन्जाइ सेप्रोफाइटिक मात्रै हुन्छ भनेर? मैले त्यस्तै क्यारेक्टर लेखाएँ हो. सेप्रोफाइटिक, प्यारासाइटिक, यहाँ हेर, यहाँ स्क्रिनमा पढ त, स्क्रिनमा सिम्बायोटिक भने. अहिले हामीले म्युकर पढ्यौँ भने म्युकरको मोड अफ न्युट्रिसन के हुन्छ त? सेप्रोफाइटिक, प्यारासाइटिक, सिम्बायोटिकमा मध्ये कुन हुन्छ? अहिले हामीले म्युकरमा म्युकर पढ्यौँ. म्युकर कस्तो फङ्गस हो, कहाँ पाइन्छ भन्दाखेरि, कहाँ पाइन्छ भनेर पढ्यौँ त. सेप्रोफाइटिक, प्यारासाइटिक, सिम्बायोटिक मध्येमा कुन हो त? सेप्रोफाइटिक, भेरी गुड. भने सेप्रो, अब म्युकर हामीले पढ्दाखेरि सेप्रोफाइटिक भनेर पढ्यौँ होइन, भने प्यारासा, यो फङ्गसहरू प्यारासाइटिक पनि हुन्छन्, सिम्बायोटिक पनि हुन्छन्. भने प्यारासाइटिक फङ्गसहरू, प्यारासाइटिक फङ्गस हरू चाहिँ जेनरली डिजिज कजिङ फङ्गसहरू हुन्, अथवा भन हाम्रो बडीमा जुन बस्ने जुन फङ्गसहरू छन्, अथवा भन प्लान्ट एनिमल्स होइन, यिनीहरूमा पाइने डिजिज कजिङ फङ्गसहरू छन्, यिनीहरू मोस्टली के हुन्छन्? प्यारासाइटिक हुन्छन्. सिम्बायोटिक भनेको चाहिँ के हो? कुन फङ्गस हुन् सिम्बायोटिक? सिम्बायोटिक, सिम्बायोसिस भनेको के हो? म्युचुअल रिलेसन, अथवा भन बेनिफिसियल रिलेसनसिपमा पाइने फङ्गसहरूलाई सिम्बायोटिक फङ्गस भनिन्छ. भन्नाले बेनिफिसियल रिलेसनसिपबाट फुड एब्जर्ब गर्छन् भने तिनीहरूलाई सिम्बायोटिक भनिन्छ. योभन्दा अगाडिको क्लासमा हामीले जिम्नोस्पर्म पढ्यौँ भने त्यहाँ जिम्नोस्पर्ममा पाइनस पढ्यो तिमीहरूले. पाइनसको रुटमा चाहिँ माइकोराइजल फङ्गस हुन्छ भनेर पढ्यो.
माइकोराइजल फंगस. माइकोराइजा भनेको के कस्तो फंगस हो? सिम्बायोटिक फंगस हो. सिम्बायोटिक फंगस हो. यो चाहिँ पाइनसको रुटमा पाइन्छ. रुटमा चाहिँ एसोसिएटेड भएर बसेको हुन्छ र त्यहाँबाट न्युट्रिसन ड्र गर्छ. ल ठिकै छ, अब पढ्नु चाहिँ पर्यो है, सबै नोट्स बनाउनु पर्यो. एल्गी र फन्जाईको डिफरेन्सेस. तर अगाडिको क्लासमा हामीले कुरा गऱ्यौँ जस्तो लाग्छ. यो त जर्मेनियम हो नि त, यिनीहरूसँग त यिनीहरूलाई त पढाइसके अगाडिकै कुरा हो यो. फङ्गसको माइसेलियमलाई के भनिन्छ? सरी, फङ्गसको बडीलाई के भनिन्छ? माइसेलियम. भेरी गुड, माइसेलियम. ड्युटेरोमाइसिटिस भन्ने मेम्बरमा कस्तो खालको फङ्गसहरू पाइन्छन्? ड्युटेरोमाइसिटिस भन्ने ग्रुपमा, ड्युटेरोमाइसिटिस भन्ने ग्रुपमा चाहिँ कस्तो खालको फङ्गसहरू पाइन्छन्? तिनीहरूलाई के भनिन्छ? ड्युटेरोमाइसिटिस. ड्युटेरोमाइसिस. सृजा ढकाल होइन, पूजा शाह, अनिस सकि छैन, ड्युटेरोमाइसिटिसको मेम्बरहरूमा कस्तो खालको फङ्गसहरू पाइन्छन्? तिनीहरूको क्यारेक्टर कस्तो हुनुपर्छ? तिनीहरूलाई के भनिन्छ? इम्परफेक्ट. यस, फङ्गस इम्परफेक्ट. भेरी गुड. अपेक्षा भनेको हो. यस म्याम. के हो अरे फन्जाई इम्परफेक्ट भनेको? के अरे, कस्तो खालको क्यारेक्टर भएको फङ्गस हो? जसमा चाहिँ एब्सेन्स अफ द परफेक्ट सेक्सुअल फेज हुन्छ, जसमा चाहिँ सेक्सुअल फेज टु एब्सेन्ट अफ परफेक्ट द सेक्सुअल फेज होइन, एब्सेन्ट अफ टु द एपरेंट ड्यू टु द एपरेंट एब्सेन्स अफ द परफेक्ट सेक्सुअल फेज. ठीक छ. सृजा ढकाल छैन? सृजा मेरो आवाज यो के अरे अफ गरेर आएछ कि क्या हो? ल अब नेक्स्ट अर्को हामीले पढ्नुपर्ने इस्ट हो. यिनीहरूको लाइफ साइकल तिमीहरूलाई इम्पोर्टेन्ट छ है. न्युकरको लाइफ साइकल इम्पोर्टेन्ट छ, इस्टको लाइफ साइकल इम्पोर्टेन्ट छ. अब अर्को क्लासमा आउँदाखेरि चाहिँ तिमीहरूले म्युकरको क्यारेक्टर्सहरू, म्युकरको भेजिटेटिभ असेक्सुअल स्पोरेन्जियो स्पोर फर्मेसन सबै पढेर आउने. इस्ट भनेको के हो? सुन्या छ इस्ट भनेको कि छैन? हेर त स्क्रिनमा के हो, कस्तो अर्ग्यानिजमलाई इस्ट भन्ने हो? तिमीले के क्यारेक्टर के कारणले सुनेको छ भन त, के कारणले सुनेको छौ इस्टको नाम? युनिसेलुलर फङ्गी. युनिसेलुलर फङ्गस हो, त्यो त हो. तर तिमीहरूले सुन्दाखेरि अब जहाँ तिमी अहिले किताबमा हेरेर सुनेको कि बाहिर पनि यसको त यो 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 इस्ट भनेको चाहिँ ढुडी ढुडी हो. ढुडी जस्तै सबै फङ्गसलाई ढुडी नै भन्ने हो. तर इस्टको नाम तिमीहरूले धेरै सुनेको हुनुपर्छ क्या बाहिर पनि, हामीले खानेकुराहरूमा पनि, पिजामा हाल्दा पिजामा इस्ट हाल्छन् र पिजामा इस्ट हाल्छन् र इस्ट केमा के बनाउनको लागि प्रयोग गरिन्छ इस्ट?
ब्रेड बनाउनको लागि ईस्ट प्रयोग गरिन्छ अनि त्यस्तै अल्कोहल बनाउँदाखेरि पनि युज हुन्छ है भेरी गुड अल्कोहल बनाउनको लागि पनि मैम मर्चामा पनि हुन्छ केमा केमा अरे मर्चा भनेकै ईस्ट हो त ईस्ट भएकोलाई के भन मर्चा भनिन्छ जाड बनाउनको लागि प्रयोग गर्ने भने अब ईस्ट ईस्टको नाम हो सेक्रोमाइस सेक्रोमाइस जेनेरा यसको जेनसको नाम चाहिँ सेक्रोमाइस र रक्सी बनाउने अल्कोहल बनाउने ईस्टलाई चाहिँ सेक्रोमाइस सिरिबिसी भनिन्छ रक्सी बनाउने अथवा ब्रेड बनाउनेलाई चाहिँ र यो पनि के रहेछ त एउटा यो पनि के रहेछ वान अफ द फङ्गस होइन एउटा फङ्गस हो यो भने यसको किङडम के हुने भयो त यसको किङडम माइकोटा अनि त्यस्तै गरेर क्लास अघि तिमीहरूले फाइकोमाइसिटिस भनेर पढ्यो होइन एस्कोमाइसिटिस भनेर पढ्यो बेसिडियोमाइसिटिस भनेर पढ्यो ड्युटेरोमाइसिटिस भनेर पढ्यो भनेपछि यो कुनमा पर्छ क्लास एस्कोमाइसिटिस भेरी गुड र जेनेराको नाम के हो भन त फेरि यसको जेनेराको नाम स्पेल गर त सेकरो माइस भने यो कस्तो फङ्गस हो भनेपछि फङ्गस भनिसकेपछि हेटेरोट्रफिक मोड अफ न्युट्रिसन हुन्छ भनेपछि हामीले पढ्ने दुइटै फङ्गसहरू म्युकर पनि ईस्ट पनि दुइटै के हुन् सेप्रोफाइटिक फङ्गसहरू हुन् सेप्रोफाइटिक फङ्गस भनेको कस्तो फङ्गस अरे कस्तो फङ्गसलाई भन्ने सेप्रोफाइटिक डेड एन्ड डिके अर्गानिजममा भर पर्छ डिकेइङ अर्ग्यानिक म्याटरमा पाइनेलाई चाहिँ के भन्ने त सेप्रोफाइटिक फङ्गस जस्तो फ्रुटको जुसहरू भयो होइन सुगर क्यानको जुस होइन अब राइस भयो हामीले राखेको खाना यिनीहरूमा चाहिँ धेरै दिनसम्म रहिराख्यो भने दुई तिन दिन अथवा होइन दुई तिन दिनसम्म राख्यो भने त्यहाँ एक किसिमको स्मेल आउँछ गन्ध आउँछ होइन भने त्यो गन्ध चाहिँ के भएको कारणले आउने हो त त्यहाँ चाहिँ ईस्ट फर्मेसन भएर त्यहाँ एक प्रकारको के आउँछ त अल्कोहल फर्मेसन हुन थाल्छ त्यसले एनएरोबिक